हामी नेपालीहरूले बोल्दाखेरि ह्रस्व र दीर्घ नछुट्ने हुनाले लेख्दाखेरि कहाँ ह्रस्व र कहाँ दीर्घ लेख्ने भन्नेमा नेपालीमै पिएचडी गरेकाहरूलाई समेत गाह्रो पर्छ भने अन्य मानिसहरू जसलाई नेपालीमै दिनदिनै लेख्नुपर्ने काम हुन्छ उनीहरूको त कुरै गर्नु परेन। मूलत उनीहरूको लागि नेपालीको हिज्जे अर्थात् स्पेलिङमा हुने अनियमितता समाधान गर्ने हेतुले ज्यादै उपयोगी हिज्जे .com भन्ने वेबसाइट सर्वसाधारणको लागि निःशुल्क रूपमा उपलब्ध छ। केही सुविधाको लागि भने पैसा तिर्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा यस्तो सुविधा माइक्रोसफ्ट वर्डले ल्याएको 20 वर्ष भइसकेको छ, तर देवनागरी भाषामा यस्तो सुविधा दिएको यो सम्भवत पहिलो वेबसाइट हो। आज हामी यो भिडियोमा हिज्जे .comका उपयोगिता, क्षमता, विभिन्न फिचर्सहरू, यसको जन्मको कथा लगायतका कुराहरूको बारेमा चर्चा गर्नेछ। तपाईँ यदि दिनदिनै नेपालीमै लेख्नुपर्ने हुन्छ भने यो अन्त्यसम्म भिडियो हेर्नु है त। उदाहरणको लागि माइक्रोसफ्ट वर्ड वा गुगल डकमा तपाईँले लेख्दा लेख्दै कुनै शब्दको हिज्जे अर्थात् स्पेलिङ मिलेन भने त्यो शब्दको मुनि रेड मार्क आउँछ, जुन देख्न साथ हिज्जे सच्याउन सक्नुहुन्छ। अङ्ग्रेजी भाषामा यस्तो सुविधा 20 वर्षदेखि पाइए पनि नेपाली भाषामा भने यो सम्भव भएको थिएन। अब त्यस्तो समाधान हिज्जे .comले गरिदिन्छ। माइक्रोसफ्ट वर्डमा हिज्जे नमिलेका शब्दमा राइट क्लिक गर्दा मिल्न सक्ने विभिन्न शब्दहरूको विकल्प दिए जस्तै हिज्जे .comले पनि अब त्यो सुविधा दिनेछ। यसमा तपाईँले नेपालीमा टाइप पनि गर्न सक्नुहुन्छ, विभिन्न फन्टहरूमा लेख्न र एउटा फन्टको अर्को फन्टमा कन्भर्ट पनि गर्न सक्नुहुन्छ र नेपाली शब्दकोशमा नेपाली शब्दहरूको अर्थ पनि खोज्न सक्नुहुन्छ। नेपालमा विभिन्न सरकारी तथा निजी संस्थाहरूले सार्वजनिक गरेको विज्ञप्ति वा सूचनामा समेत नेपाली भाषाको हिज्जेमा गम्भीर भूल भएको उदाहरण धेरै छन्। त्यसकारण सार्वजनिक रूपमा आफ्नो धारणा लेखेर राख्ने जुनसुकै निकायले पनि यो वेबसाइटको सदुपयोग पनि गर्न सक्छ। यसलाई अहिलेसम्मको अवस्थामा कान्तिपुरले मात्र कमर्सियली रूपमा प्रयोग गर्दै आइरहेको थियो, तर अहिले सबैको लागि यो निःशुल्क रूपमा उपलब्ध छ। यसमा तपाईँहरूले वेबसाइटमै गएर टाइप पनि गर्न सक्नुहुन्छ र हिज्जे मिलेको नमिलेको देख्न सकिन्छ। साथै तपाईँले यसमा पहिले नै लेखिसकेका लेखलाई पनि कपी पेस्ट गर्न सक्नुहुन्छ र हिज्जे नमिलेका शब्दहरूलाई यसले देखाइदिनेछ। साइटको अर्को उपयोगी र उत्कृष्ट फिचर नेपाली शब्दकोश पनि हो। नेपाली वृहत शब्दकोशको पछिल्लो अपडेटेड संस्करणमा आधारित रहेर यसमा शब्दको अर्थहरू दिएको छ। त्यसमा जसरी शब्दको अर्थ दिएको हुन्छ यसमा पनि त्यस्तै नै हुन्छ। अनि यसमा चाहिँ कुनै शब्दको अर्थ खोजियो भने त्यस शब्दमा अन्य शब्द जोडिएर बनेका शब्दहरूको पनि अर्थ आउँछ। यसरी यो स्तरको नेपाली भाषाको शब्द अर्थ भेटिने वेबसाइट नेपालमा यो पहिलो नै होला। यसमा तपाईँले विभिन्न फन्टहरूमा पनि टाइपिङ गर्न सक्नुहुन्छ। एउटा फन्टलाई जुनसुकै फन्टमा पनि परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले कम्प्युटरमा वा मोबाइलमा कुनै विशेष फन्ट छैन भने चाहेकै फन्टमा सजिलै रूपान्तरण गर्न सकिन्छ। उदाहरणको लागि यसमा युनिकोड, आकृति, आलेख, गणेश लगायतका विभिन्न फन्टहरू उपलब्ध छन्। प्राविधिक भाषामा स्पेस टु टेक्स्ट भन्नाले बोलेको कुरालाई सफ्टवेयरले ठम्म्याएर अक्षरमा परिवर्तन गरिदिने विधिलाई भनिन्छ। यो वेबसाइटमा उक्त सुविधा पनि समावेश गरिएको छ, तर निशुल्क भने उपलब्ध छैन है त। र कसैले यो सुविधा लिन चाहेमा केही शुल्क तिर्नु भनिन्छ। यदि तपाईँसँग ठुलो भोल्युमको अडियो फाइल छ र त्यसलाई लिखित रूपमा परिवर्तन गर्न चाहनुहुन्छ भने यो एकदमै उपयोगी हुनेछ, तर यो त्रुटिरहित भने छैन है। बोल्दाखेरिको स्पष्टता, ब्याकग्राउन्ड नोइज, बोलीको गति लगायतका कुराहरूमा भर पर्छ। जे होस्, 80% हाराहरू जति एक्युरेसी रेट कायम रहेको कुराको जानकारी हामीलाई कम्पनीले बताएको थियो। जस्तै यसले संसदका केही शीर्ष नेताहरू बोलेको कुरालाई लिखित उतार्ने प्रयास गर्दा पुष्पकमल दाहालको 90%, केपी ओलीको 60% र शेरबहादुर देउवाको 20% बोलीलाई शुद्ध रूपमा उतार्न सफल भएको थियो। अङ्ग्रेजीमा ओसिआर पनि भनिने यो प्रविधिले छापिएका वा लेखिएका सामग्रीलाई स्क्यान गरेर कम्प्युटर लगायत मोबाइल डिभाइसहरूमा सम्पादन पनि गर्न मिल्ने सुविधा दिन्छ। यद्यपि यो सुविधा पाउन पनि तपाईँले अहिलेको लागि भने शुल्क तिर्नुपर्ने हुन्छ। यदि तपाईँसँग टन्नै पुराना किताब वा टाइपराइटमा प्रिन्ट गरिएका सामग्रीहरू वा पुराना प्रिन्टेड डकुमेन्टहरू छन् भने त्यसलाई सजिलै कम्प्युटरमा सम्पादन गर्न मिल्ने बनाइदिन्छ। यसको शुद्धता दर लगभग 98% छ। हस्तलिखित सामग्रीमा भने शुद्धता दर निकै न्यून भएको कारणले अहिले नै यो सुविधाको सदुपयोग गर्न भने सकिँदैन, किनभने प्राय हस्तलिखित लिपिहरू फरक फरक हुन्छन् र त्यही अनुसारको मोडललाई तालिम दिनको लागि गाह्रो हुने हुँदा कम्पनीले थप काम गरिरहेको छ। हिज्जे .com विभिन्न क्षमताको मामिलामा सम्भवतः नेपालकै पहिलो एकमात्र वेबसाइट हो। यसमा मुख्य शब्दहरू मात्रै 3.5 लाख छन् भने झन्डै दोब्बर बनाउने गरी काम गरिरहेको छ र 25 लाख शब्द हेर्न सक्ने गरी काम अगाडि बढाइएको छ। यसको वाङ्मय अर्थात् कर्पस मात्रै 6 लाख शब्दको छ भने युनिकोडबाट प्राप्त वाङ्मय भने
60 लाखको छ। यद्यपि यो मार्फत भाषाको शुद्धता चाहिँ हेरिँदैन। अघि भने चाहिँ नेपाली वृहत शब्दकोशमा आधारित रहेर हिज्जेको परीक्षण हुन्छ, जसमा अहिले 1,20,000 शब्दहरू छन्। एउटा ध्यान दिनुपर्ने कुरा के छ भने वाङ्मयका शब्दहरूमा पनि त्रुटि हुनसक्छ, तर शब्दकोशमा चाहिँ त्यस्तो त्रुटि भने हुँदैन। यसले अहिलेको संस्करणमा हिज्जेको परीक्षणको मामलामा लगभग 25 लाख त्रुटिहरू फेला पार्न सक्छ र त्यसमा सुझाव दिने काम पनि गर्न सक्छ। क्षमतालाई दोब्बर बनाउने लक्ष्यका साथ काम पनि सुरु भइसकेको छ। यसको समाचारको स्रोत मात्रै लगभग 50 लाखको छ भने 10 लाख जति साहित्य सामग्रीहरू छन्। भन्नाले यति धेरै सूचना सामग्रीहरू मार्फत बनाइएको भाषासँग सम्बन्धित सफ्टवेयर मोडल नेपालमा यो एकमात्र हो भन्ने कम्पनीको दावी रहेको छ। हामीले यो भिडियोमा hj.com को उपयोगिता, क्षमता र यसको फिचर्सहरूको बारेमा चर्चा गर्यौँ र अर्को भिडियोमा हामीले hj.com कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा छिटै अर्को भिडियो अपलोड गर्नेछौँ। तबसम्मको लागि हाम्रो युट्युब च्यानल टेक पङ्क्तिलाई गएर सब्सक्राइब गरिदिनुहोला र अर्को भिडियोको नोटिफिकेसनको लागि बेल आइकन पनि थिचिदिनु होला।